नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पाठ्यक्रममा आधारित रहेर दोस्रो चरणको लिखित परीक्षामा व्यवस्थापन विषयबाट सोधिने विभिन्न विषयवस्तुको बारेमा अध्ययन गरिरहेका छौँ। र आजको यो भिडियोमा हामी व्यवस्थापन खण्ड अन्तर्गतकै औद्योगिक सम्बन्धको बारेमा अध्ययन गर्न गइरहेका छौँ, जुन हाम्रो रहेको छ यहाँ कन्सेप्ट अफ इन्डस्ट्रियल रिलेसन। र यसैभित्र पनि कजेज एन्ड सेटलमेन्ट अफ डिस्प्युट भयो, अनि ट्रेड युनियन र कलेक्टिभ बार्गेनिङको बारेमा पनि हामी अर्को भिडियोमा पढ्नेछौँ, जुन यो इन्डस्ट्रियल रिलेसन औद्योगिक सम्बन्धभित्रै हामीले पढ्नुपर्ने कुराहरू हो। तर सुरुमा चाहिँ हामी के को बारेमा हेर्छौँ भन्दा इन्डस्ट्रियल रिलेसन अर्थात् औद्योगिक सम्बन्धको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ। औद्योगिक सम्बन्ध भन्नाले के बुझिन्छ? यहाँ मैले दुई तीनवटा पोइन्टमा चाहिँ औद्योगिक सम्बन्धको बारेमा र यससँग सम्बन्धित कुराहरूलाई उल्लेख गरेकी छु। सुरुमा हामी हेर्छौँ, यहाँ सुरुमा रहेको छ सङ्गठनमा शेयर धनीहरूको प्रतिनिधिका रूपमा रहेको व्यवस्थापन र नियमित तलब वा ज्यालादारीमा काम गर्ने कर्मचारीहरू बीच कामको सिलसिलामा स्थापित भएको सम्बन्धलाई औद्योगिक सम्बन्ध भनिन्छ र भन्ने गर्छौँ। जुन सङ्गठनमा रहेको शेयर धनीहरूको प्रतिनिधिको रूपमा रहेको शेयर धनीहरूको प्रतिनिधिको रूपमा रहेको सङ्गठनमा व्यवस्थापन र नियमित तलब वा ज्यालादारीमा काम गर्ने कर्मचारी, नियमित जुन तलब र ज्यालादारीमा काम गर्ने कर्मचारी, त्यसपछि व्यवस्थापन शेयर धनीको रूपमा सङ्गठनमा रहेको प्रतिनिधिको रूपमा रहेको व्यवस्थापन र कर्मचारीहरू बीचको कामको सिलसिलामा जुन काम गर्ने क्रममा कामको सिलसिलामा स्थापित भएको सम्बन्ध नै के हो भन्दा औद्योगिक सम्बन्ध हो। र प्रभावकारी ढङ्गबाट उद्योग सञ्चालन गर्नका लागि त्यहाँ कार्यरत श्रमिक र मालिक बीच असल सम्बन्ध कायम हुनुपर्छ। जुन औद्योगिक सम्बन्धमा सङ्गठनका प्रभावकारी कामहरूलाई, सङ्गठनमा रहेको कार्यहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि त्यहाँ कार्यरत कर्मचारी, मालिक, श्रमिकहरू बीचमा चाहिँ असल सम्बन्ध कायम हुनुपर्छ। तब मात्र के हुन्छ, औद्योगिक सम्बन्ध राम्रो भएर जान्छ। र अर्को भनेको के छ, औद्योगिक सम्बन्ध स्थापनाका लागि महत्त्वपूर्ण आधारहरू। जुन औद्योगिक सम्बन्धलाई असल राम्रो बनाउनको लागि सम्बन्ध स्थापना गर्नको लागि आधारहरू के छन् भन्दा कर्मचारी तलब, कर्मचारीलाई तलब भयो अनि अर्को भनेको बोनस, अनि गुणस्तरीय जीवनस्तर, व्यवस्थापकीय व्यवहार र अन्य सुविधाहरू पर्दछन्। र यी सम्पूर्ण कुराहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट परिचालन गरेर सृजनशील औद्योगिक सम्बन्ध स्थापना गर्न सकिन्छ। र यिनै विषयहरूमा असमझदारी सृजना भएमा चाहिँ खराब औद्योगिक सम्बन्धको पनि सृजना हुन्छ। जुन यो औद्योगिक सम्बन्ध स्थापनाका लागि कर्मचारीहरूलाई दिने तलब, बोनस, गुणस्तरीय जीवन, व्यवस्थापकीय व्यवहारहरू राम्रो भएको खण्डमा औद्योगिक सम्बन्ध एकदमै सुमधुर भएर जान्छ भने यिनै कुराहरू को विपरीत जुन विषयहरूमा असमझदारी आयो कर्मचारी र मालिक बीचमा त्यो भएको खण्डमा चाहिँ औद्योगिक सम्बन्धमा के हुन्छ भन्दा विवाद सृजना हुन्छ, द्वन्द, मनमुटाव सृजना हुन्छ। त्यसैले गर्दा यो खराब औद्योगिक सम्बन्धको रूपमा चाहिँ स्थापित हुन पनि आउँछ। अब यहाँ हामी एकजना विद्वानको परिभाषालाई हेर्छौँ। ड्रेलका अनुसार चाहिँ औद्योगिक सम्बन्ध भनेको के हो त भन्दा कर्मचारी र रोजगारी बीचको समन्वयात्मक भूमिका खेल्ने समग्र सम्बन्ध नै के हो, औद्योगिक सम्बन्ध हो भनेर ड्रेलले भनेको छ। जुन कर्मचारी र रोजगारी बीचको समन्वयात्मक भूमिका खेल्ने समग्र सम्बन्ध नै औद्योगिक सम्बन्ध हो। तसर्थ औद्योगिक सम्बन्धको दुई पाटोहरू छन्, के हो भन्दा एउटा समन्वय भयो र अर्को भनेको द्वन्द। जुन हाम्रो औद्योगिक सम्बन्धको दुई पाटोहरू हुन्, समन्वय र द्वन्द चाहिँ। अब हामी यसपछि के हेर्छौँ भन्दा औद्योगिक सम्बन्धका उद्देश्यहरू। औद्योगिक सम्बन्ध राम्रो बनाउनलाई के कुराहरू हुनुपर्छ र के उद्देश्यहरू भयो भने चाहिँ औद्योगिक सम्बन्ध अझ सुमधुर रूपमा चाहिँ स्थापित हुन सक्छ भन्ने कुरा यहाँ छलफल गर्दैछौँ। र औद्योगिक सम्बन्धका उद्देश्यहरूमा अब के हुन्छ भने व्यवस्थापन, कर्मचारी र सरकार बीचको अन्तर सम्बन्ध नै जुन व्यवस्थापन, कर्मचारी र सरकार बीचको अन्तर सम्बन्ध र समग्र रूप नै औद्योगिक सम्बन्ध हो भनेर हामीले थाहा पाइसकेपछि अब यसमा चाहिँ कर्मचारी र व्यवस्थापन बीचको असमझदारीलाई हटाउने। जुन कर्मचारी र व्यवस्थापन बीचमा के असमझदारी छ त,
होइन। यो कुरालाई चाहिँ बुझेर पहिचान गरेर हटाउने पनि के हो? औद्योगिक सम्बन्धको उद्देश्य हो। र जुन कर्मचारी र व्यवस्थापन बीचमा असमझदारी छ त्यसलाई हटाउन सकियो भने मात्रै औद्योगिक सम्बन्ध सुमधुर भएर जान्छ। यो जुन नराम्रो असमझदारीलाई हटाउने काम पनि औद्योगिक सम्बन्धको हो। अर्को 2 नम्बरमा छ व्यवस्थापन र कर्मचारीहरू बीचको हितको संरक्षण गर्दै असल औद्योगिक सम्बन्ध स्थापना गर्ने। अब जुन संगठनमा रहेको व्यवस्थापन र कर्मचारी बीचको हितको संरक्षण गर्दै है, कर्मचारी र व्यवस्थापनको उनीहरूको हक हितको संरक्षण गर्दै असल राम्रो औद्योगिक सम्बन्ध स्थापना गर्ने। जुन कर्मचारी र व्यवस्थापन बीचको असमझदारीलाई पहिचान गरेर हटाउने जुन सुमधुर सम्बन्धको स्थापना गर्ने काम पनि के हो भन्दा औद्योगिक सम्बन्धको उद्देश्य मध्येको एउटा उद्देश्य हो। अब अर्को भनेको कर्मचारी र व्यवस्थापन बीचको विवादलाई हटाई औद्योगिक शान्ति कायम गर्ने। अब कर्मचारी र व्यवस्थापन बीचमा मनमुटाव छ, विवाद छ, असमझदारी उत्पन्न भइरहेको छ भने यी कुरालाई समाधानका बाटोहरू खोजेर औद्योगिक शान्ति कायम गर्ने होइन। असमझदारीलाई हटाएर समाधानका बाटोहरू के छन् त यो बारेमा पहिचान गरेर कर्मचारी र व्यवस्थापन बीचको सम्बन्धलाई सुमधुर बनाएर जुन औद्योगिक सम्बन्ध शान्ति कायम गर्ने काम पनि औद्योगिक सम्बन्धको उद्देश्य अन्तर्गत पर्दछ। र अर्को भनेको निर्णय प्रक्रियामा औद्योगिक प्रजातन्त्रको स्थापना गर्ने। निर्णय प्रक्रियामा कस्तो खालको कार्यशैली छ त? जुन प्रजातन्त्रको स्थापना गर्ने, त्यहाँ सबै औद्योगिक काममा जुन निर्णयको प्रक्रियामा सबै कर्मचारीले समान व्यवहार गर्ने, सबै काममा सहभागिता गराउने जुन प्रजातन्त्रको स्थापना गर्ने पनि के हो? औद्योगिक सम्बन्धको उद्देश्य हो। अर्को 5 नम्बरमा कर्मचारीहरूको असन्तुष्टि र काम छोडेर जाने प्रविधि र अनुपस्थिति जस्ता प्रविधिहरूलाई चाहिँ घटाएर उच्च उत्पादकता र क्षमता अभिवृद्धि गर्ने। जुन कर्मचारीहरूको असन्तुष्टि छ, संगठनमा कार्यरत कर्मचारीहरूको असन्तुष्टि गुनासोहरू र असन्तुष्टि र गुनासोहरू काम गर्ने वातावरण सहज नभएको खण्डमा मात्रै कर्मचारीले चाहिँ काम छोडेर जाने प्रवृत्ति हुन्छ होइन, असहज भएको खण्डमा। र अर्को भनेको यदि वातावरण काम गर्नका लागि उपयुक्त छैन, कर्मचारीहरू सन्तुष्ट छैनन् भने पनि काम छोडेर जाने एउटा प्रवृत्ति हुन्छ। र अर्को भनेको कार्यालय समयमा उपस्थित नहुने, अनुपस्थितिको दर बढ्ने जस्ता विभिन्न जुन असन्तुष्टिसँग सम्बन्धित कुराहरू छन् होइन, त्यसलाई चाहिँ हटाएर के गर्नुपर्छ, के कारणले चाहिँ यस्तो भइरहेको छ भन्ने विषयमा पहिचान गरेर यसले यी कुराहरूलाई चाहिँ घटाएर अगाडि बढ्न सकेको खण्डमा के हुन्छ भन्दा उच्च उत्पादकता बढ्छ, उत्पादनको क्षमता बढ्छ। र उत्पादकताको क्षमता वृद्धि गर्नका लागि भए पनि कर्मचारीहरूको असन्तुष्टि, त्यसपछि काम छोडेर जाने प्रविधिहरू, अनुपस्थितिहरू आदि प्रविधिहरू छ भने चाहिँ समयमै पहिचान गरेर पनि औद्योगिक सम्बन्धलाई अझ सुमधुर बनाएर यसको उद्देश्य परिपूर्ति गर्न सकिन्छ। अर्को 6 नम्बरमा भनेको संगठनमा व्यवस्थापन र कर्मचारीलाई मर्यादित र अनुशासित बनाउने। अब कुनै पनि संगठनको निश्चित नियम हुन्छ, निर्धारित उद्देश्य प्राप्तिका लागि बनाइएका नीति नियमहरू व्यवस्थापन र कर्मचारी दुवैको लागि अति महत्त्वपूर्ण हुन्छ। जुन संगठनमा कार्यरत कर्मचारी र व्यवस्थापन दुवैलाई मर्यादित हुनुपर्छ, मर्यादित ढङ्गले ती नियमहरू लागू हुन्छ सबैलाई होइन। र अनुशासित पनि हुनुपर्छ, काम गर्ने कर्मचारी र व्यवस्थापन दुवै पक्ष अनुशासित पनि हुनुपर्छ। यदि नभएको खण्डमा मर्यादित र अनुशासित बनाउने उद्देश्य पनि कसको भन्दा औद्योगिक सम्बन्धको हो। अब अर्को हाम्रो 7 नम्बरमा रहेको छ गुनासोहरूको सुनवाई सम्बोधन गर्ने संयन्त्र तयार गर्ने। अब अघि नै भनिसके होइन, जुन औद्योगिक सम्बन्धलाई सुमधुर बनाउनको लागि भए पनि कर्मचारीहरूको असन्तुष्टि, गुनासोहरू, मनका कुराहरू, पिरमार्काहरू सुन्ने काम चाहिँ गर्नुपर्छ। जुन गुनासोहरूको सुनवाई गर्ने र त्यसको समाधानका उपायहरू खोज्ने, त्यसपछि मनका कुराहरू, जुन पिरमार्काहरू, असन्तुष्टिहरू, यावत कुराहरूको चाहिँ सम्बोधन गर्ने, सुन्ने संयन्त्र पनि तयार गर्ने पनि के हो भन्दा औद्योगिक सम्बन्धको उद्देश्यहरू हुन्। र हामीले यहाँ औद्योगिक सम्बन्धका उद्देश्यहरू पढ्यौँ। जुन उद्देश्यहरू
हामीले पढिसकेका छौँ 7 वटा बुँदामा मैले यहाँ उल्लेख गरेकी थिएँ। तपाईले थाहा पाइसक्नुभयो, बुझिसक्नुभयो। यी कुराहरूलाई चाहिँ हामी सुधार गरेर यी कुराहरू प्राप्त गर्नका लागि जुन नराम्रो कुराहरूलाई राम्रो बनाउनको लागि कर्मचारीहरूको हक हितको व्यवस्थापनको राम्रोको लागि चाहिँ के गर्ने गरिन्छ भन्दा औद्योगिक सम्बन्धका उद्देश्यहरू निर्धारण गरेर त्यो उद्देश्य प्राप्तिका लागि चाहिँ अग्रसर भएर काम गर्ने गरिन्छ। अब यसपछि हामी के हेर्छौँ? औद्योगिक सम्बन्धको महत्त्व। अब यसको महत्त्व चाहिँ के छ त? औद्योगिक सम्बन्धको महत्त्वलाई पनि हामी यहाँ 6 वटा बुँदाहरूमा हेर्छौँ। रहेको छ सुरुमा संगठनको उत्पादन र सेवा प्रवाहमा आएको अवरोधलाई अन्त्य गर्नु। हेर्नुहोस् है, 1 नम्बरमा के भन्दा संगठनको उत्पादन र सेवा प्रवाहमा जुन उत्पादन गर्ने काममा र सेवा प्रवाह गर्ने काममा बीचमा आएको बाधा अडचन अवरोधलाई अन्त्य गर्नु के हो त भन्दा औद्योगिक सम्बन्धको महत्त्व हो। जुन अवरोधहरू आउँछन् काम गर्ने क्रममा, सेवा प्रवाह गर्ने क्रममा, उत्पादन गर्ने क्रममा विभिन्न अवरोधहरू आउँछन्, ती अवरोधहरूलाई चाहिँ कसरी हटाउने, त्यसको अन्त्य कसरी गर्ने त, त्यसलाई समाधान कसरी गर्ने भनेर यसलाई चाहिँ अन्त्य गर्नका उपायहरू खोज्नु पनि के हो भन्दा महत्त्व हो औद्योगिक सम्बन्धको। 2 नम्बरमा रहेको छ कर्मचारी र व्यवस्थापन बीच उत्पादकता र उत्पादन क्षमता वृद्धि गर्नु। अब अर्को भनेको कर्मचारी र व्यवस्थापन बीचको हैन, कर्मचारी र व्यवस्थापनको उत्पादकता र उत्पादन क्षमता वृद्धि गर्नु। जुन उत्पादकतामा वृद्धि गरेपछि उत्पादन क्षमता पनि वृद्धि हुन्छ र यी चाहिँ उत्पादकता र उत्पादन क्षमतामा वृद्धि गर्नु पनि के हो भन्दा औद्योगिक सम्बन्धको महत्त्व हो। अर्को 3 नम्बरमा रहेको छ औद्योगिक प्रजातन्त्रलाई बलियो बनाउनु संगठनमा औद्योगिक सम्बन्धको महत्त्व हो। जुन औद्योगिक प्रजातन्त्रलाई बलियो सुदृढ बनाउनु पनि संगठनको महत्त्व हो, जुन औद्योगिक सम्बन्ध अन्तर्गतको। र अर्को भनेको कर्मचारीको आधारभूत आवश्यकता तथा सुविधाहरूको सुनिश्चित गर्ने। कर्मचारीको जुन आधारभूत न्यून किसिमको आवश्यकताहरू छन्, गुनासोहरू छन्, असन्तुष्टिहरू छन् हैन, र सुविधाहरू के दिनुपर्ने हो त, कर्मचारीलाई दिने सुविधाहरूको बारेमा पनि निर्णय गर्ने र यो कर्मचारीलाई चाहिँ यो सुविधा दिनुपर्छ है, उनीहरूको आवश्यकता चाहिँ यो रहेको छ है भनेर पहिचान गरेर सुनिश्चित गर्ने काम पनि के हो भन्दा औद्योगिक सम्बन्धको महत्त्व हो। 5 नम्बरमा रहेको छ कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न उच्च उत्प्रेरणा प्रदान गर्नु। अब संगठनमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नका लागि विभिन्न तालिम तथा विकासहरू दिएर हुन्छ कि हैन, कार्यक्षमतामा अभिवृद्धि गर्नका लागि, कार्य सम्पादनलाई चाहिँ प्रभावकारी ढङ्गबाट सम्पादन गर्नका लागि कर्मचारीहरूलाई मनोबल उच्च बनाउनको लागि कामप्रति उच्च उत्प्रेरणा प्रदान गर्ने काम पनि के हो भन्दा औद्योगिक सम्बन्धको महत्त्व अन्तर्गत पर्दछ। र 6 नम्बरमा रहेको छ संगठनका स्रोत र साधनलाई पर्याप्त मात्रामा प्रयोग गरेर उत्पादकतामा वृद्धि गर्नु। अब जुन संगठनमा रहेको स्रोत साधनहरूलाई चाहिँ पर्याप्त मात्रामा प्रयोग गरेर, जुन पर्याप्त मात्रामा प्रयोग गर्नका लागि चाहिँ सुरुमा कर्मचारीहरूको मनोबल उच्च बनाउनको लागि, क्षमता अभिवृद्धि गर्नका लागि उच्च उत्प्रेरणा प्रदान गर्नुपर्छ र त्यसपछि मात्र स्रोत र साधनलाई चाहिँ पर्याप्त मात्रामा प्रयोग गर्न सकिन्छ। र यदि स्रोत साधनलाई पर्याप्त मात्रामा परिचालन गरेर प्रयोग गरेर चाहिँ उत्पादकतामा अभिवृद्धि गर्न सकिन्छ। यो पनि के हो भन्दा औद्योगिक सम्बन्धको महत्त्व मध्येको एउटा महत्त्व हो। र हामीले यहाँ जम्मा 6 वटा महत्त्वहरू पढिसकेका छौँ, अन्य महत्त्वहरू पनि हुन सक्छ, यहाँ 6 वटालाई चाहिँ मैले उल्लेख गरेकी छु। अब महत्त्वपछि हामी औद्योगिक सम्बन्धका पात्रहरू हेर्छौँ। पात्रहरू यहाँ रहेको छ के छन् भन्दा सुरुमा श्रमिक रहेको छ, त्यसपछि दोस्रोमा रोजगारदाता र तेस्रोमा समाज रहेको छ। अब यस अन्तर्गत के छन् त, यो बारेमा हामी विस्तृतमा छलफल गर्नेछौँ। अब सुरुमा औद्योगिक सम्बन्धका पात्रहरू भन्ने बित्तिकै कुनै कार्य सम्पादनमा निश्चित भूमिका निर्वाह गर्ने पक्ष नै के हो त, वास्तवमा पात्र हो है। र उद्योग व्यवसाय सञ्चालनमा संलग्न पक्षहरू बीचको जुन आपसी सम्बन्ध हुन्छ त्यो चाहिँ श्रम सम्बन्ध भयो र यसले चाहिँ श्रमिक, रोजगारदाता र समाज बीचमा रहेको अन्तर सम्बन्धलाई चाहिँ जनाउने काम गर्छ। अब श्रम सम्बन्ध प्रणालीका पात्रहरू भन्नाले चाहिँ उद्योग सुसञ्चालनमा आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने पक्ष वा सरकारवालाहरूलाई चाहिँ जनाउने गर्छ। र श्रम सम्बन्धमा प्रमुख पात्रहरू भनेको चाहिँ हामीले श्रमिक, त्यसपछि रोजगारदाता
र समाज। अब यसभित्रका अन्य कुराहरू पनि पढ्छौँ। अब सुरुमा चाहिँ हामी जुन श्रमिकको बारेमा हेर्छौँ, श्रमिक लेबर रहेको छ यहाँ चाहिँ। अब श्रमिक भन्ने बित्तिकै उद्योगमा काम गरेर जुन जीविकोपार्जन गर्ने जनशक्ति हुन्छ त्यो नै श्रमिक अर्थात् कामदार भनेर बुझ्ने गर्छौँ। जुन उद्योगमा काम गर्ने आफ्नो जीविकापार्जनको लागि उद्योगमा भयो अन्य ठाउँमा भयो काम गर्ने जनशक्ति नै के हो भन्दा श्रमिक अर्थात् कामदार हो। र उद्योगको सञ्चालनको लागि चाहिँ श्रमिकहरू एकदमै ठुलो भूमिका हुन्छ श्रमिकहरूको चाहिँ उद्योग सञ्चालनको क्रममा। र यदि उद्योग सञ्चालन गर्ने क्रममा चाहिँ श्रमिक जनशक्तिको अभाव भएको खण्डमा चाहिँ यो अपुरो अधुरो हुन्छ। त्यसैले गर्दा श्रमिकहरू उद्योग सञ्चालनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। यिनीहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। र श्रमिकहरू अर्को के हो भन्दा उद्योगको शक्ति पनि हो। जुन जनशक्ति बिना यो जुन श्रमिक बिना उद्योग सञ्चालनको काम चाहिँ हुँदैन। त्यसैले यो उद्योगको शक्ति पनि हो। अब जसको अभावमा चाहिँ उद्योग गतिविहीन हुन्छ, मैले अघि नै भनिसकेँ। यसमा चाहिँ अब बन्द हडताल, कलह, अशान्ति, तालाबन्दी जस्ता अवस्थाहरू सृजना गर्नमा पनि उनीहरूकै भूमिका हुन्छ। जुन श्रमिकहरू असन्तुष्ट भएको खण्डमा चाहिँ बन्द हडताल, तालाबन्दी गर्ने र अन्य प्रकारका जुन कलहहरू सृजना हुने होइन, यस्तो चाहिँ के हुन्छ भन्दा श्रमिकहरूकै भूमिका हुन्छ यो गर्नमा पनि, किनभने त्यहाँ प्रत्यक्ष रूपमा श्रमिकहरू नै संलग्न भएको हुन्छ। तसर्थ श्रमिक वर्गलाई चाहिँ कुशलतापूर्वक भर्ना छनौट, नियन्त्रण र उत्प्रेरणा पनि गर्नुपर्छ, प्रोत्साहित पनि गर्नुपर्छ। अब यो श्रमिकभित्र अर्को के पर्दछ भने श्रमिक सङ्घ रहेको छ। अब श्रमिकभित्र के पर्दछ भन्दा श्रमिक सङ्घ पर्ने गर्छ। अब यो श्रमिक सङ्घ चाहिँ के हो भन्दा श्रमिक वर्गको प्रतिनिधित्व गर्ने काम गर्दछ श्रमिक सङ्घले है। र श्रमिक सङ्घ एक वैधानिक निकाय पनि हो। वैधानिक निकाय भएकोले श्रमिक वर्गको प्रतिनिधित्व गर्ने गर्छ यसले। र श्रमिक वर्गको जुन हक हितका लागि स्थापना गरिएको सङ्गठित स्वरूप नै के हो वास्तवमा भन्दा श्रमिक सङ्घ हो। जुन श्रमिक वर्गको हक हितका लागि चाहिँ स्थापना भएको सङ्गठित स्वरूप हो यो। र जुन श्रमिकहरू मध्येबाट चुनाव गरी श्रमिक सङ्घको स्थापना गर्ने गरिन्छ। र रोजगारद्वारा वा व्यवस्थापनबाट चाहिँ श्रमिक वर्गलाई अनावश्यक शोषण दमनहरूबाट हटाउन है, रोजगारद्वारा। अनि अर्को भनेको व्यवस्थापनबाट श्रमिक वर्गहरूमाथि जुन अनावश्यक शोषण दमनहरू हुन्छ त्यसबाट चाहिँ बचाउन श्रमिक भनाइहरूका लागि आवाज बुलन्द गर्न नै श्रमिक सङ्घको स्थापना भएको हुन्छ। र जुन शोषण दमनहरूबाट श्रमिकहरूलाई बचाउनका लागि, त्यसपछि श्रमिकहरूको आवाजलाई बुलन्द गर्नका लागि चाहिँ श्रमिक सङ्घको स्थापना भएको हुन्छ। र यसको प्रमुख लक्ष्य भनेको पनि श्रमिकहरूको आवाजलाई बुलन्द गर्नु, उनीहरूलाई शोषण दमन हुनबाट चाहिँ बचाउनु हो। अब यसपछि हामी 2 नम्बरमा अर्को पढ्छौँ रोजगारदाता। अब रोजगारदाता भन्ने बित्तिकै श्रमिक वर्गलाई काम दिने पक्ष भन्ने बुझिन्छ है। जुन श्रमिक वर्गहरूलाई काम दिने व्यक्ति हुन्छ होइन, काम दिने पक्ष हुन्छ, त्यो नै श्रमिकहरूको लागि के हो भन्दा रोजगारदाता हो। र रोजगारदाता र श्रम सम्बन्धको एक महत्त्वपूर्ण पात्र पनि हो। रोजगारदाता चाहिँ श्रम सम्बन्धको एक महत्त्वपूर्ण पात्र हो, जसले उद्योगमा पुँजी लगानी गर्छ र प्रबन्ध र नियन्त्रण पनि गर्छ। पुँजी लगानी गर्नुको साथै अर्को भनेको के गर्दछ त भन्दा प्रबन्ध र नियन्त्रण गर्ने काम पनि गर्दछ। अन्तर्गत चाहिँ 2 पक्षहरूको रोजगारदाताहरूको प्रतिनिधित्व गर्दछ। यहाँ यस अन्तर्गत 2 पक्षहरू छ, 2वटा कुराहरू। यहाँ सुरुमा हेरौँ हामी नम्बर 1 मा रोजगारदाता सङ्घ रहेको छ है। रोजगारदाताभित्र रोजगारदाता सङ्घ रहेको छ। अनि अर्को 2 नम्बरमा भनेको हाम्रो व्यवस्थापन छ। रोजगारदाता सङ्घ र व्यवस्थापन। अब सुरुमा रोजगारदाता सङ्घ। जुन उद्योग व्यवसाय सञ्चालक वा मालिकहरूको आपसी हक हित र समन्वय कायम गर्नका लागि एकीकृत सङ्गठन खोल्ने हुन्छ भने त्यसलाई चाहिँ के भन्छ भन्दा रोजगारदाता भन्छ। र खास गरी चाहिँ एकै प्रकारको व्यवसायमा संलग्न उद्योगपतिहरू बीच अनावश्यक प्रतिस्पर्धा हुन नदिन। जुन धेरै एकै प्रकारका व्यवसायमा संलग्न उद्योगपतिहरू हुन्छन्, उनीहरू बीचमा चाहिँ अनावश्यक रूपमा प्रतिस्पर्धा हुन नदिन
तथा सरकारी निकायबाट चाहिँ आफ्नो हक हितको सुरक्षा प्राप्त गर्नका लागि पनि उद्योगपतिहरूले यस सङ्गठनको चाहिँ स्थापना गरेको हुन्छ, जुन रोजगारदाता सङ्घको स्थापना गरेको हुन्छ। अब यहाँ छ व्यवस्थापन। उद्योगको स्थापना सञ्चालनका साथै योजना बनाउने, जुन कार्यान्वयन गर्ने तथा नियन्त्रण गर्ने पात्र के हो भन्दा व्यवस्थापन हो। उद्योगको स्थापना अनि त्यसलाई सञ्चालन गर्ने अनि योजना बनाउने र त्यसलाई कसरी कार्यान्वयन गर्ने र नियन्त्रण गर्ने पात्र के हो भन्दा व्यवस्थापन हो। र व्यवस्थापनले चाहिँ प्रबन्ध, समन्वय, पृष्ठपोषण आदि कार्य पनि गर्ने गर्छ। जुन व्यवस्थापनले प्रबन्ध, समन्वय गर्ने, पृष्ठपोषण गर्ने आदि कार्यहरू पनि गर्ने गर्छ र सङ्गठनको सफलतामा चाहिँ व्यवस्थापनको प्रमुख भूमिका रहन्छ, जुन असल श्रम सम्बन्ध विकास गर्नमा पनि जुन यो व्यवस्थापनको चाहिँ एकदमै महत्त्वपूर्ण र अग्रणी भूमिका रहन्छ। अब यसपछि हामी समाज रहेको छ। समाज भनेको अब श्रम सम्बन्धको अर्को महत्त्वपूर्ण पात्र हो है, औद्योगिक सम्बन्धको अर्को महत्त्वपूर्ण पात्र हो। जुन उद्योगको ग्राहक र उपभोक्ता नै समाज हो। उद्योगको लागि चाहिँ आफ्नो ग्राहक र उपभोक्ता नै के हो भन्दा समाज हो। र समाजमा रहेका बहुसङ्ख्यक जनताको चाहना अनुसारै समाजमा रहेको ग्राहक र उपभोक्ताले के चाहन्छन् त उनीहरूको चाहना के रहेको छ त्यो कुरालाई बुझेर उद्योगले चाहिँ उनीहरूको चाहना बमोजिमका वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्नुपर्छ र उचित मूल्यमा नाफा आर्जन गरी चाहिँ वस्तु तथा सेवाहरू पनि बिक्री गर्नुपर्छ। र यसरी चाहिँ असल औद्योगिक सम्बन्ध कायम गर्नका लागि चाहिँ उद्योगले समाजसँग पनि राम्रो सुमधुर सम्बन्ध स्थापित गर्न आवश्यक छ। जुन समाज पनि के हो, त्यसैले हाम्रो औद्योगिक सम्बन्धको पात्र मध्येको एउटा पात्र हो। अब यसपछि हामीले औद्योगिक सम्बन्धका पात्रहरू श्रमिक, रोजगारदाता, समाज जुन चाहिँ पात्रहरू रहेको थियो, यसभित्रका हाम्रो रोजगारदाता सङ्घ, व्यवस्थापन, त्यसपछि श्रमिक सङ्घ र समाज जुन सरकारको बारेमा नि हामीले छलफल गरिसकेका छौँ। अब हामी हेर्छौँ श्रमिक अर्थात् श्रम सम्बन्धको प्रक्रिया के छ त। हामी श्रम सम्बन्धको प्रक्रियामा चाहिँ सुरुमा सङ्गठनभित्र जुन श्रमिक, त्यसपछि रोजगारदाता र सरकार बीचको अन्तर सम्बन्ध, जुन श्रमिक, रोजगारदाता र सरकार बीच रहेको सम्बन्ध के हो भन्दा श्रमिक सम्बन्ध अर्थात् औद्योगिक सम्बन्ध हो। र यस श्रम सम्बन्ध प्रक्रिया अन्तर्गत चाहिँ मुख्यतया के चरणहरू पर्दछ भन्दा पहिलो नम्बरमा सङ्घीकरण पर्दछ, अनि यसपछि अर्को 2 नम्बरमा द्वन्द्व पर्दछ, अनि 3 नम्बरमा भनेको सामूहिक वार्तालाप, अनि यसपछि सम्झौता सम्पन्न, अनि सम्झौता सम्पन्न पछि के पर्दछ त भन्दा सम्झौता प्रशासन पर्दछ। यस अन्तर्गत चाहिँ एउटा सङ्घीकरण भइहाल्यो, त्यसपछि द्वन्द्व, सामूहिक वार्तालाप, सम्झौता सम्पन्न र सम्झौता प्रशासन पर्दछ। अब हामी सुरुमा हेर्छौँ सङ्घीकरण। अब यस सङ्घीकरण अन्तर्गत चाहिँ श्रमिक वर्गको जुन हक हितको लागि स्थापना गरिएको सङ्गठित सङ्घलाई चाहिँ हामी श्रमिक सङ्घ भनेर भन्छौँ। र श्रमिकहरूले चाहिँ मतदानद्वारा श्रमिक प्रतिनिधिहरू हुन्छन्, ती प्रतिनिधिहरूको छनौट गरी श्रमिक सङ्घ स्थापना गर्ने गरिन्छ। र त्यसै गरी श्रम सम्बन्धमा चाहिँ श्रमिक वर्गको प्रतिनिधित्व गरी जुन व्यवस्थापन, सरकार तथा अन्य पक्षसँग चाहिँ वार्तालाप पनि गर्ने काम गर्दछ, जुन सङ्घीकरण अन्तर्गत। अर्को भनेको हाम्रो द्वन्द्व रहेको छ। अब द्वन्द्व भन्ने बित्तिकै मत भिन्नताको नतिजा भन्ने बुझिन्छ है। एकअर्काको मतमा भिन्नता छ, एकअर्कामा चाहिँ मनमुटाव छ, जुन मत भिन्नताको नतिजा हुन्छ नि परिणाम, त्यो नै द्वन्द्व हो।
र सङ्गठनभित्र चाहिँ अब श्रमिक वर्ग तथा व्यवस्थापन बीचमा चाहिँ रुचि लक्ष्यहरू ठुलो भिन्नता हुन्छ। अब रुचिहरू मिल्दैन, लक्ष्यहरू मिल्दैन, उद्देश्यहरू मिल्दैन, त्यसमा चाहिँ भिन्नता रहेको हुन्छ, जसको कारणले गर्दा पनि द्वन्द्वको सृजना हुन्छ। र सामान्य कार्य सम्पादन गरी श्रमिकहरू चाहिँ अधिक पारिश्रमिक चाहन्छन् है। काम चाहिँ थोरै गर्ने र पारिश्रमिक चाहिँ धेरै खोज्ने कर्मचारीहरूको त्यो चाहिँ प्रवृत्ति हुन्छ कतिपयको। यसको विपरीत चाहिँ के हुन्छ भन्दाखेरि व्यवस्थापनले चाहिँ थोरै पारिश्रमिकमा जुन श्रमिक वर्गहरूबाट चाहिँ अधिकतम कामहरू सम्पादन होस् भन्ने चाहन्छन् होइन। कर्मचारीहरूले चाहिँ पारिश्रमिक धेरै हुनुपर्छ, काम थोरै हुनुपर्छ भन्ने चाहन्छ, र व्यवस्थापनले चाहिँ के चाहन्छ भने त्यसको ठिक अपोजिट, श्रमिक वर्गहरूले चाहिँ धेरै काम गर्नुपर्छ थोरै पारिश्रमिकमा भन्ने चाहिँ यहाँ मान्यता राख्दछ। र जुन लागत घटाउन तथा नयाँ उत्पादकता कार्य गर्नका लागि पनि श्रमिक वर्गलाई अधिक नियन्त्रण गर्ने काम गर्दछ यहाँ। र यसले गर्दा चाहिँ यी सम्पूर्ण जुन गतिविधिहरूले गर्दा सङ्गठनमा के हुन्छ भन्दा द्वन्द्वको सृजना हुने गर्छ। अर्को भनेको सामूहिक वार्तालाप। र सामूहिक वार्तालापमा चाहिँ के हुन्छ भने दुई पक्षहरूद्वारा है आपसी छलफलको माध्यमबाट दुई पक्षहरू बीच सहमतिमा पुग्ने एउटा समस्या समाधान गर्ने विधि नै के हो भन्दा वास्तवमा सामूहिक वार्तालाप हो। जुन सामूहिक वार्तालापमा चाहिँ आपसमा दुई पक्षहरू बीच छलफल गरेर एउटा समस्याको समाधान गर्ने प्रक्रिया नै एउटा सामूहिक वार्तालाप हो। र जुन यो सङ्गठनभित्र चाहिँ व्यवस्थापन तथा मिश्रित सङ्घहरू बीच व्यवस्थापन र अन्य धेरै सङ्घहरू बीचमा मत भिन्नताहरू भएको हुन्छ, जसले गर्दा चाहिँ द्वन्द्वको सृजना हुन्छ। र शान्तिपूर्ण द्वन्द्व समाधान गर्ने एक महत्त्वपूर्ण के हो त भन्दाखेरि सामूहिक वार्तालाप पनि हो। सामूहिक वार्तालापबाट चाहिँ समस्याको समाधान हुन्छ र शान्तिपूर्ण द्वन्द्व समाधान भएपछि शान्तिपूर्ण औद्योगिक सम्बन्ध स्थापित हुन्छ। र अब विवादमा संलग्न पक्षहरू चाहिँ एउटै टेबलमा बसेर छलफल गर्ने होइन। विवादमा संलग्न पक्ष दुई पक्षहरू एउटै टेबलमा बसेर के समस्या छ त त्यो विषयमा छलफल गर्ने र समाधानका उपायहरू खोज्ने, त्यसपछि सहमतिमा पुग्ने प्रयास गर्ने गरिन्छ यहाँ। र यसै क्रममा दुवै पक्षहरूले चाहिँ अब सहमतिमा पुग्नका लागि होइन, के समस्या छ त्यसको समाधान गर्नका लागि केही पाउनुको लागि अर्थात् केही गुमाउनु पर्छ भन्ने भनाइ छ, त्यो भयो भने मात्रै उनीहरू चाहिँ आपसी छलफलमा पुग्न सक्छन्। र एक पक्षले केही गुमायो भने अर्को पक्षले केही पाउँछ, अर्थात् केही समस्या छ त्यसको समाधान आपसमा दुई पक्ष बीच मिलेर सामूहिक वार्तालाप गरेर अघि बढ्यो भने चाहिँ औद्योगिक सम्बन्ध सुमधुर बन्न पुग्छ। र अर्को भनेको सम्झौता सम्पन्न। सम्झौता सम्पन्नमा श्रमिक सङ्घ तथा व्यवस्थापन बीचमा समस्या समाधान गर्ने सम्बन्धमा चाहिँ सहमति भएपछि जुन अर्को चरणमा उक्त सम्झौतालाई चाहिँ औपचारिक रूपमा सम्पन्न गरिन्छ है। सम्झौता सम्पन्न भनेको जुन सामूहिक वार्तालापबाट अर्को चरणमा सम्झौता हुन्छ, त्यो जुन औपचारिक रूपमा सम्पन्न हुने सम्झौता चाहिँ के हो भन्दा सम्झौता सम्पन्न। र यस अन्तर्गत चाहिँ सम्झौतालाई लिखित रूपमा पनि लिपिबद्ध गर्ने गरिन्छ, जसलाई चाहिँ सम्झौता पत्र भनिन्छ। जुन भएका सम्झौतालाई लिखित रूपमा लिपिबद्ध गर्ने चाहिँ सम्झौता पत्र हो। र पत्रमा चाहिँ अब दोहोरो अर्थ नलाग्ने गरी स्पष्ट भाषामा बुदागत रूपमा सहमतिहरूको उल्लेख भएको हुन्छ। के कुरामा चाहिँ सहमति भएको हो त, जुन दोहोरो अर्थ नलाग्ने सबैले बुझ्ने स्पष्ट भाषामा बुदागत रूपमा बुलेटमा चाहिँ उल्लेख गर्नुपर्छ। र यसलाई चाहिँ श्रमिक सङ्घ प्रतिनिधि तथा व्यवस्थापन प्रतिनिधिहरूले अध्ययन गर्ने गर्दछन् र सहमतिको स्वरूप हस्ताक्षर पनि गर्ने गर्छन् है। र यसपछि मात्रै सम्झौता सम्पन्न भएको मानिनेछ। जुन सम्झौतामा दुई पक्षहरू बीचमा केही समस्याहरू छ भने समाधानको उपायहरू खोजेर सहमति अर्थात् एउटा बिन्दुमा पुग्ने काम गरिन्छ। र को सहमत छन् त होइन, दुवै पक्षले चाहिँ त्यहाँ हस्ताक्षर गर्ने गर्छ, त्यसपछि मात्रै यो सम्झौता सम्पन्न चाहिँ पुरा हुन्छ। अब यसपछि अर्को के छ त प्रक्रिया अन्तर्गत भन्दा सम्झौता प्रशासन छ। श्रमिक सङ्घ तथा व्यवस्थापन बीचमा सम्पन्न गरिसकेपछि उक्त सम्झौतालाई चाहिँ कार्यान्वयन गर्नका लागि अब सम्झौता प्रशासनलाई जिम्मा लगाइन्छ। जुन सम्झौता सम्पन्न भएपछि त्यसलाई अब कार्यान्वयन गर्नु पर्यो नि होइन। सम्झौता मात्रै सहमति मात्रै भएर त भने यो गर्ने भनेर कुनै एउटा निर्णय लिएर सहमति भएको हुन्छ, त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि चाहिँ जुन प्रशासन पक्षलाई सम्झौता प्रशासन पक्षलाई चाहिँ जिम्मा लगाइन्छ।
र सम्झौता प्रशासनको मुख्य जिम्मेवारी नै के हो भन्दा सम्झौताको जुन पालना गर्नु, जुन कुराहरूमा सहमति भएको छ त्यो कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नु, त्यसको पालना गर्नु चाहिँ सम्झौता प्रशासनको मुख्य जिम्मेवारी हो। र यसले चाहिँ सम्झौताको प्रतिलिपिहरूलाई सम्बन्धित पक्षसम्म पनि पठाउने काम गर्छ। जुन सम्झौतामा भएको कुराहरूको प्रतिलिपिहरू चाहिँ सम्बन्धित पक्ष, सम्बन्धित निकायसम्म पुर्याउने काम पनि सम्झौता प्रशासनले गर्ने गर्दछ। र यसरी सम्झौताका पूर्ण कार्यान्वयन नभएसम्म चाहिँ यो सम्झौता प्रशासन चाहिँ के रहन्छ त भन्दाखेरि क्रियाशील रहिरहन्छ। जुन सम्झौता प्रशासन पुरा नभएसम्म, होइन, सम्झौता भएको कुराहरू कार्यान्वयनमा नआएसम्म यो सधैँ क्रियाशील रहिरहन्छ। र हामीले यहाँ श्रम सम्बन्ध अर्थात् औद्योगिक सम्बन्धको प्रक्रियाहरूको बारेमा छलफल गरिसकेका छौँ। अब प्रक्रियाहरूपछि हामी महत्त्व पनि हेरिसकेका छौँ है। अब चाहिँ हामी औद्योगिक सम्बन्धलाई प्रभाव पार्ने तत्त्वहरू, औद्योगिक सम्बन्धलाई के कुराहरूले चाहिँ प्रभाव पार्छ, के कुराहरूले असर गर्छ, जुन तत्त्वहरू रहेको छ ती तत्त्वहरूको बारेमा हामी छलफल गर्नेछौँ। अब हामी प्रभाव पार्ने तत्त्वहरू हेर्छौँ। यहाँ जुन औद्योगिक सम्बन्धलाई प्रभाव पार्ने तत्त्वहरू, के कुराहरूले चाहिँ औद्योगिक सम्बन्धलाई प्रभाव पार्छ त हामी हेर्छौँ। अब एउटा के हुन सक्छ भन्दा आर्थिक तत्त्व है। आर्थिक तत्त्वले पनि औद्योगिक सम्बन्धलाई असर पार्ने गर्छ। आर्थिक तत्त्व। त्यसपछि 2 नम्बरमा सामाजिक तत्त्व, अनि 3 नम्बरमा अर्को के हुन सक्छ त भन्दा राजनीतिक तत्त्व पनि हुन सक्छ, हुन्छ है। राजनीतिक तत्त्वले पनि औद्योगिक सम्बन्धलाई असर पार्ने काम गर्छ। अनि 4 नम्बरमा अर्को साङ्गठनिक तत्त्व, साङ्गठनिक तत्त्व। अनि 5 नम्बरमा अर्को 5 नम्बरमा के हुन सक्ला त भन्दा जुन औद्योगिक सम्बन्धलाई सुधारका लागि गर्नुपर्ने जुन सुझावहरू हुन्छन् नि, होइन, त्यसले पनि प्रभाव पार्न सक्छ। सुधारका सुझावहरू। अब हामी यिनी तत्त्वहरूमा रहेर छलफल गर्छौँ। जुन औद्योगिक सम्बन्धलाई प्रभाव पार्ने, असर पार्ने तत्त्वहरूमा आर्थिक तत्त्व भयो, सामाजिक तत्त्व भयो, राजनैतिक तत्त्व भयो, सङ्गठनात्मक तत्त्व भयो। र यी तत्त्वहरूले कसरी असर पारिरहेको छ, यसलाई सुधार गर्नका लागि सुझावहरू के छन् त भनेर चाहिँ हामी यो 5 नम्बरमा सुधारका सुझावहरूमा चाहिँ पढ्छौँ। र अब यो आर्थिक तत्त्वको बारेमा सुरुमा हेरौँ। आर्थिक तत्त्वमा अन्तर्गत के कुरा पर्छन् र यो कुराहरूले चाहिँ कसरी औद्योगिक सम्बन्धलाई प्रभाव पार्दछ भन्ने विषयमा हामी यहाँ छलफल गर्दैछौँ। आर्थिक तत्त्व अन्तर्गत चाहिँ के कुराहरू पर्दछ त? जुन आर्थिकसँग मौद्रिकसँग सम्बन्धित कुराहरू, जस्तै राम्रो तलब सुविधा, सेवा सुविधा भयो, होइन, अनि बोनस भत्ता भयो, अनि जागिर स्थायी करार हुन्छ, अस्थायी, होइन, जागिरमा पनि अब स्थायी भयो भने राम्रो, त्यसको जागिरको सुरक्षा। अनि अर्को भनेको सामाजिक सुरक्षाको अवस्थाहरू हुन्छ। र जुन मौद्रिक आर्थिकसँग सम्बन्धित अन्य पुरस्कारहरू पनि हुन सक्छन्। यी कुराहरूले चाहिँ औद्योगिक सम्बन्धलाई प्रभाव पार्ने काम गर्छ। यदि कर्मचारीलाई सन्तुष्ट बनाउन सकियो, कर्मचारीको तलब सुविधाहरू राम्रो छ, कर्मचारीलाई भने जस्तै बोनस भत्ता लगायतका जागिरको सुरक्षाहरू भएको खण्डमा चाहिँ औद्योगिक सम्बन्ध सुमधुर र एकदमै राम्रो भएर जान्छ। र यी कुराहरूमा कमी भयो, कर्मचारीहरू असन्तुष्ट भयो भने चाहिँ औद्योगिक सम्बन्धलाई प्रभाव पार्ने काम गर्छ। र जुन यी सम्बन्धहरूले, यी कुराहरूले चाहिँ औद्योगिक सम्बन्धलाई सकारात्मक र नकारात्मक दुवै राम्रो भयो, सुमधुर भयो, वृद्धि भयो, होइन, उत्पादकतामा वृद्धि सँगसँगै उत्पादन क्षमता पनि बढ्यो भने यसले औद्योगिक सम्बन्धलाई सकारात्मक प्रभाव पार्ने भयो। र त्यसको ठिक अपोजिट, त्यसमा कमी आयो, कर्मचारीहरूमा सन्तुष्टि भएन,
अनि कर्मचारीको जागिरहरूको चाहिँ स्थायित्व भएन, सामाजिक सुरक्षाको अवस्था सृजना भएन। यी यावत कुराहरू भयो भने चाहिँ औद्योगिक सम्बन्धलाई नकारात्मक प्रभाव पार्ने काम गर्छ, जुन आर्थिक तत्त्व अन्तर्गतको। अब अर्को सामाजिक तत्त्व। अब सामाजिक तत्त्व अन्तर्गत के कुराहरू पर्न सक्छन् त भन्दा सङ्गठनमा जुन कर्मचारीहरूको गुनासोहरू हुन्छ हैन, एउटा सङ्गठनमा काम गरिसकेपछि त्यहाँ भएको धेरै कर्मचारीहरू विभिन्न प्रकारको पृष्ठभूमिबाट आएको हुन्छ। उनीहरूको छुट्टा-छुट्टै कामसँग सम्बन्धित गुनासोहरू भयो, व्यक्तिगत गुनासोहरू भयो, असन्तुष्टिहरू भयो, पीर मर्काहरू भयो हैन। त्यो यी सम्पूर्ण कुराहरूको चाहिँ सुनवाई सम्बन्धी संयन्त्रहरू भएको खण्डमा औद्योगिक सम्बन्धलाई सकारात्मक प्रभाव पार्ने भयो र यी कुराहरूको सुनवाई भएन, यी कुराहरूको चाहिँ खासै वास्ता गरिएन भने चाहिँ यस्तै नकारात्मक प्रभाव पार्ने काम गर्छ। त्यसको लागि यसले के गर्नुपर्छ भने सङ्गठनमा कर्मचारीहरूको गुनासो, त्यसपछि असन्तुष्टि, पीर मर्का, व्यक्तिगत कुराहरू हुन्छन् नि जुन आफ्नो विचारहरू राख्न पाउने अधिकारहरू, यी सम्पूर्ण कुराहरूले के गर्दछ त भन्दा औद्योगिक सम्बन्धलाई प्रभाव पार्ने काम गर्छ, जुन सामाजिक तत्त्व अन्तर्गत पर्दछ। अब अर्को राजनैतिक तत्त्व। अब राजनैतिक तत्त्वले चाहिँ कसरी प्रभाव पार्दछ त? यो राजनैतिक तत्त्व अन्तर्गत के कुराहरू समावेश हुन सक्छ भन्दा जुन ट्रेड युनियनको निर्णयमा सहभागी, त्यसपछि व्यवस्थापनको काम कारबाहीमा चाहिँ समर्थन या त विरोध जनाउन पाउने हैन। अर्को भनेको सञ्चालक समितिमा प्रतिनिधित्वको अवस्था के कस्तो रहेको छ त, यो सम्बन्धमा के निर्णय हुन्छ त भन्ने कुरा पनि राजनैतिक तत्त्व अन्तर्गत पर्दछ। यदि व्यवस्थापनको काम कारबाहीमा समर्थन वा विरोध गर्ने कुराहरू अब मन पर्यो, राम्रो छ भने समर्थन गर्ने कुरा पनि भयो र यदि व्यवस्थापनको काम कारबाहीहरूमा चाहिँ समर्थन गर्न लायक कुराहरू छैनन् भने त्यसलाई विरोध गर्न पाउने पनि जुन कुरा चाहिँ हुनुपर्छ, यदि भएन भने चाहिँ औद्योगिक सम्बन्धलाई यसले प्रभाव पार्ने काम गर्छ। र सञ्चालक समितिमा प्रतिनिधित्वको अवस्था कस्तो छ त, यस सम्बन्धमा पनि सङ्गठनमा चाहिँ राम्रो पहिचान हुनुपर्छ। यदि प्रतिनिधित्वको अवस्था राम्रो स्थायी छ हैन, सङ्गठनका सबै कर्मचारीहरूलाई चाहिँ एकदमै सहज प्रकारको छ, सबै कर्मचारीहरूले सहज रूपले कामहरू सम्पादन गर्न सक्ने वातावरण सृजना भएको छ भने यसले औद्योगिक सम्बन्धलाई अझ सकारात्मक प्रभाव पार्ने र उत्पादकतामा चाहिँ वृद्धि गर्ने काम पनि गर्दछ। र अर्को भनेको हाम्रो साङ्गठनिक अर्थात् सङ्गठनात्मक तत्त्व रहेको छ, जुन सङ्गठनात्मक तत्त्वमा चाहिँ सङ्गठनमा व्यवस्थापनसँगको अन्तर सम्बन्धबाट आएको तत्त्वहरू, जुन व्यवस्थापनसँगको भित्री सम्बन्धबाट, कामसँगको सम्बन्धबाट आएको तत्त्वहरू जस्तै अब असल व्यवस्थापकीय व्यवहार, अनि अर्को भनेको चाहिँ जातीय वर्गीय भेदभाव, निरङ्कुश कार्यशैली अनि प्रजातान्त्रिक कार्यशैलीहरू, कार्यस्थलमा हुने विभिन्न प्रकारका गतिविधिहरू भनौँ न हैन, यी कुराहरू चाहिँ के हो भन्दा सङ्गठनात्मक तत्त्व हो। यी कुराहरूले पनि औद्योगिक सम्बन्धलाई प्रभाव पार्ने काम गर्दछ। र यसपछि अब हाम्रो अन्तिममा के छ भन्दा सुधारका सुझावहरू। अब सुधारका सुझावहरूमा चाहिँ मानव स्रोत व्यवस्थापनका प्रभावकारी नीति र पद्धतिहरूलाई चाहिँ प्रभावकारी रूपले प्रवर्तन गर्ने, जुन मानव स्रोत व्यवस्थापनलाई प्रभावकारी बनाउने जुन नीति पद्धति उद्देश्यहरू हुन्छ त्यसलाई चाहिँ प्रवर्धन गर्ने, जुन औद्योगिक सम्बन्धलाई अझ सुमधुर बनाउनको लागि। अर्को भनेको दुईतर्फी सञ्चारको व्यवस्था गर्ने, जसले गर्दा चाहिँ तल्लो तहका कर्मचारीहरूले समेत सङ्गठनको नीति नियमहरूलाई प्रभावकारी ढङ्गबाट पालना गर्न सक्छन् हैन। तल्लो तहको कर्मचारीहरूले पनि सङ्गठनको नीति नियम उद्देश्यहरूको बारेमा चाहिँ बुझ्ने भएकोले दोहोरो सञ्चार भएको खण्डमा उनीहरूले पनि सही रूपले प्रभावकारी ढङ्गबाट पालना गरी औद्योगिक सम्बन्धलाई अझ सुमधुर बनाउनमा मद्दत पुर्याउँछ। अनि अर्को भनेको कर्मचारीहरूको आधारभूत र न्यूनतम आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ र उनीहरूलाई
यी कुराहरूमा सम्बोधन भयो जुन कर्मचारीहरूको आधारभूत आवश्यकताहरू छन्, न्यूनतम आवश्यकताहरू छ, असन्तुष्टिहरू छ, गुनासोहरू छ भने यी कुराहरूले सम्बोधन गर्नुपर्छ र कर्मचारीहरूको चाहिँ गुनासोको सुनवाई पनि हुनुपर्छ। यदि गुनासोको सुनवाई नभएको खण्डमा चाहिँ औद्योगिक सम्बन्ध सुमधुर बनाउन सकिँदैन। त्यसका साथसाथै कर्मचारीहरूमा नैराश्यता लगायतका विभिन्न नकारात्मक कुराहरूको पनि सृजना हुने हुनाले कर्मचारीहरूको गुनासोको सुनवाई पनि हुन आवश्यक हुन्छ। यो पनि सुधारका सुझावहरू अन्तर्गत पर्दछ। अनि अर्को भनेको चाहिँ अब के हुन सक्छ भने व्यवस्थापन र जुन ट्रेड युनियन बीच एक आपसमा सहयोगी भावनाको विकास गर्नुपर्छ। जुन ट्रेड युनियनले व्यवस्थापनलाई र व्यवस्थापनले परिआएको खण्डमा ट्रेड युनियनलाई यिनीहरू एक आपसमा परिपूरकको रूपमा सहयोगी भएर काम गर्ने, विकास गर्ने भएको खण्डमा चाहिँ औद्योगिक सम्बन्ध अझ सुमधुर भएर जान्छ। त्यसैले यो पनि के हो भन्दा हामीले औद्योगिक सम्बन्धलाई प्रभाव पार्ने तत्त्वहरू पढ्यौँ। र आजको यो भिडियोमा हामीले औद्योगिक सम्बन्धको कन्सेप्ट र त्यसपछि यस अन्तर्गत पर्ने अन्य धेरै कुराहरूको बारेमा जानकारी पाइसकेका छौँ। र तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझावहरू दिँदै गर्नुहोला। र अब अर्को भिडियोमा चाहिँ हामी यसै भित्रको जुन यहाँ छ कज एन्ड सेटलमेन्ट अफ डिस्प्युट अनि ट्रेड युनियन र कलेक्टिभ बार्गेनिङ, जुन विवाद समाधानका उपायहरू र विवाद उत्पन्न हुने कारणहरू के हुन् त, र ट्रेड युनियन त्यसपछि कलेक्टिभ बार्गेनिङ जुन सौदाबाजी, सामूहिक सौदाबाजीको बारेमा चाहिँ भिडियो लिएर आउनेछु। आजको यो भिडियोमा यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।